Janzo teatr but vidyalay maina maina chai kasari gaun basyo hola yaha ko naam maina aba male pani kiti khas chha haina kina bura padhi rahe ko yo chai tapai ko yaha lakshmala maina sara chai badi paunchu ke jasto lagyo kya ma chai maina rahe ko chu yo bidyalay र अर्को हाम्रो पुरुष सदस्यको म्याडम हुनुहुन्छ कि उहाँ चाहिँ दुई जनाको हातमा एउटा चाहिँ तर्बन्दाको छ अहिले तीन जना हो कति सम्म पढाइ हुन्छ अनि अनि तीन जनाले कसरी पाँच जनालाई पाँचवटा पढाउँछ अहिले यस्तो थियो चार जना थियो चार जनामा चाहिँ एक जना चाहिँ अवकाश हुनुभयो भक्खरै सीताराम चौधरी सर उहाँ अवकाश हुनुभयो यो कति यो स्कुल अहिले चल्दैन क्या सबै अनि बन्द जस्तो देखिन्छ त यो तिन चार दिन बिदा भयो नि त अहिले हो तिन चार दिन बिदा भयो अब यो कोठाहरू सबै प्रयोगमा छ त कति विद्यार्थी सङ्ख्या छ डाटामा तपाईँलाई 65 जनाको सेट गरौँ सबै यत्रो भौतिक पूर्वाधार छ अनि पढाइ चाहिँ कस्तो छ त भन्दाखेरि पढाइ राम्रै छ तर के भने अब पुरानो लेभलको शिक्षकहरू हुन्छ अहिले जे होस् विद्यार्थीहरूलाई यहाँको स्थानीय गरी गुरुबाको सरस्वती पढ्न राम्रै छन् अहिले तर किन विशेष गरी अब बोर्डिङ स्कुल भएको रे बोर्डिङ स्कुलले चाहिँ तपाईँको अहिले धेरै विद्यार्थी तानेको छ अवस्था छ हो 65 जना विद्यार्थी छन् 65 जना छ अहिले रेगुलरली उपस्थित हुनु 65 अब उसमा रजिस्टरमा त त्योभन्दा बढी होला 70 को सेरो र स्कुल मर्च त हुँदैन नि अहिले मर्च भएको छैन अब त्यो लक्षण त म त्यस्तो देखेँ त तर मर्च गर्नु हुँदैन त्रिभुवन नगरपालिकाको अब शिक्षा शाखाको अब एकचोटि यसो अङ्गमा आएर विद्यार्थी अब के कति पुग्छ त्यो अनुसार अनुपातमा जानु पर्यो विद्यार्थीको अनुपातमा तपाईँको मर्च गराउनु कुरा हुन्छ यो के अरे खानेपानी कस्तो अवस्था छ यहाँ खानेपानी यहाँ छैन त्यही कल यता पछाडि छ त्यो कलले पनि अब तपाईँको जे होस् काम त्यति पर्याप्तमा पानी दिँदैन छैन यहाँ चाहिँ खानेपानीको अलिक अभाव छ तर स्कुल राम्रो रहेछ है वातावरण राम्रो ठाउँमा रहेछ है न गाडीहरूको साउन्ड पनि आएन होइन यस्तो भिड भएको पनि छैन वातावरण राम्रो रहेछ यो विद्यालयको अध्यक्ष को छ उहाँलाई भन्नु यो यो अलिक भएन यो सरसफाई भएन विद्यालयको अध्यक्ष महिला हुन्छ होइन ए महिला पुरै भएन यो विद्यालयको यो सरसफाई भएन यो कार्यकाल पनि लगभग सकिया छ यो विद्यालय गर्दाखेरि मात्रै तपाईँको यो अभिभावक भेला हुन सकिएको छैन अब भोलि पर्सिदेखि चाहिँ लाग्छ होला ल ठिक छ ल यो गर्नुपर्छ ल यो महिना दाउरा काट्न हिँड्नु भएको यो महिना कहाँ हो महिना महिना दाउरामा गएछ